साथीहरु आज म तपाईलाई तपाईको एसडी कार्ड अथवा मेमोरी कार्ड बिग्रियो भने अथवा कसरी बनाउने क्रप्ड भयो भने किनकि युट्युब को हाम्रो भिडियो हेरेर हामीलाई एकजना भ्युअरले चाहिँ हामीलाई भन्नुभएको थियो कि हाम्रो मेमोरी कार्ड बिग्रिएको छ यसलाई कसरी फर्म्याट गर्ने कम्प्लिट फर्म्याट गर्ने सिकाउनु होला भनेर त्यसै अनुसार नै हामीले भिडियो लिएर आएका छौं। भिडियो पुरा हेर्नुहोस्। आज म कुनै पनि बिग्रेको मेमोरी कार्ड पेन ड्राइभ चाहिँ तपाईलाई बनाउन सिकाउने छु। यदि म्यानुफ्याक्चरिङ ड्यामेज छ भने चाहिँ त्यो बन्दैन, तर मोबाइलमा सफ्टवेयरको प्रब्लमले बिग्रिएको छ भने बन्नेछ। सर्वप्रथम तपाईले चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ, जुन चाहिँ एसडी फर्म्याटर सफ्टवेयर मैले डिस्क्रिप्सनमा तपाईलाई दिएको छु, डाउनलोड गर्नु होला र त्यसलाई आफ्नो कम्प्युटरमा चाहिँ रन गराउनु होला। जिप फाइल चाहिँ त्यसलाई ओपन गरेर, किनकि पहिला सफ्टवेयर इन्स्टल गरेपछि त्यो सफ्टवेयरले तपाईको ड्राइभ डिटेक्ट गर्छ र डिटेक्ट गरेपछि तपाईले चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। त्यसकारणले म तपाईलाई के बताउन चाहन्छु भने तपाईले इन्स्टलिङ सफ्टवेयर गर्नुभयो र त्यसलाई रन गराउनु होला। सफ्टवेयर रन हुन्छ, सफ्टवेयर रन भएपछि तपाईले त्यसलाई इन्स्टल गर्नुहोस्, नेक्स्ट गर्दै जानु होला, लास्टमा फिनिश गर्नु होला। र यसलाई काटेपछि तपाईले हेर्न सक्नुहुनेछ सफ्टवेयरको डिटेल। र यसपछि हामी तपाईलाई यो सफ्टवेयर तपाईले इन्स्टल भयो कि भएको छैन भन्ने कुरो तल तपाईलाई हेर्न सक्नुहुन्छ, सर्टकट आउनेछ। नत्र भए विन्डोजमा गएर एसडी फर्म्याटर भनेर सर्च गर्न सक्नुहुन्छ। प्रोग्राममा गएर हाम्रो चाहिँ यहाँ त्यहाँनिर आइसकेको छ सफ्टवेयर इन्स्टल गरेर एसडी फर्म्याटर तल देख्नुभयो होला। अब त्यसपछि जाउँ हामी। अब चाहिँ हामीलाई चाहिने मेन कुरो भनेको चाहिँ एसडी कार्ड अथवा मेमोरी कार्ड हो। त्यो मेमोरी कार्ड चाहिँ तपाईले अब कार रिडरमा राखेर चाहिँ तपाईले आफ्नो उसमा पेन ड्राइभमा राख्न सक्नुहुन्छ, अथवा कार रिडरमा राखेर तपाईले त्यसलाई चाहिँ युएसबी बनाएर चाहिँ यसरी पुट गर्न सक्नुहुन्छ। पुट गरेपछि तपाईको अटोमेटिक डिटेक्ट गर्छ। डिटेक्ट गरेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको कार्ड आयो र 28 GB को भनेर लेखिएको छ। तपाईले मोबाइल कनेक्ट नगर्नु होला। मोबाइलबाट मेमोरी कार्ड अथवा एसडी कार्डलाई झिकेर तपाईले राख्न सक्नुहुनेछ। रिफ्रेश गर्नुहोस्, तपाईको कार्ड देखाउँछ। र यहाँ दुईटा अप्सन छ, ध्यान दिनुपर्ने कुरा। फुल फर्म्याट पनि गर्न सक्नुहुन्छ, टाइम अलिकति लाग्छ। क्विक फर्म्याट गर्दाखेरि चाहिँ ठिक हो। यदि तपाई पुरा इरेज गर्न चाहनुहुन्छ भने फुल फर्म्याट गर्न सक्नुहुनेछ। र तपाईको मेमोरी कार्ड चाहिँ अब 32 GB को छ तर 16 GB मात्रै देखाउँछ भने त्यो प्रब्लम सल्भ गर्न चाहिँ यो बटनलाई अन गर्नुपर्ने हुनेछ। तपाईको जति पनि जुन फर्म्याट एसडी कार्ड चाहिँ थोरै साइजको देखाउँछ त्यसलाई चाहिँ यसले फर्म्याट गरेर पुरा क्लियर गरेर जति साइजको त्यति गर्नेछ र फर्म्याट क्लिक गर्नुहोस् र तपाईलाई केही समय लिनेछ र त्यसपछि तपाईको एसडी कार्ड कम्प्लिट फर्म्याट हुनेछ र जति स्पेस हो त्यति नै हुनेछ। जति क्रप भए तापनि तपाईको एसडी कार्ड क्लियरली फर्म्याट भएर यो फर्म्याटमा आउनेछ। यसरी चाहिँ तपाईले आफ्नो एसडी कार्ड फर्म्याट गर्न सक्नुहुनेछ। यदि यो भिडियो हेरेर तपाईले केही कुरा सिक्नुभयो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र लाइक, कमेन्ट एन्ड शेयर गरेर नबिर्सनु होला। हामी यस्तै टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउने नै छौं।